हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ, आज हामीले चाहिँ फादर्स डे स्पेशल यानि कि बुवाको मुख हेर्ने दिनको लागि हामी भिडियो एडिटिङ गर्न गइरहेको छौँ। त्यही भएर तपाईले स्क्रिनमा देखाए जस्तै भिडियो बनाउन चाहनुहुन्छ भने कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोको लागि बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनुहोला, ताकि तपाईले सम्पूर्ण नोटिफिकेसन सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। र आजको यो भिडियो एडिटिङको लागि हामीलाई दुईवटा एप चाहिने हुन्छ, एउटा क्यापकट एप चाहिने हुन्छ भने अर्को चाहिँ हामीलाई पिक्सेल ल्याब एप चाहिने हुन्छ। तपाईँहरूलाई मैले अलरेडी यस्तो खालको भिडियो दिइसकेको छु र आज फेरि पनि म त्यस्तै खालको भिडियो सिकाउनु गरेको छु, कृपया भिडियोलाई कम्प्लिट हेर्नुहोला। र सबभन्दा पहिले तपाईँले म तपाईँलाई लिरिक्स देखाउँछु। लिरिक्स चाहिँ तपाईँको यस्तो रहेको छ, तपाईँहरूले यो लिरिक्सको स्क्रिनसट लिन सक्नुहुन्छ, ताकि तपाईँहरूले आफैले बनाउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ मैले तपाईँलाई लिरिक्स देखाएको छु, यसमध्ये सबभन्दा पहिले लिरिक्सलाई यसरी तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई कम्प्लिट स्टेप देखाउँछु, भिडियोलाई पुरा हेर्नुहोला। जस्तै तपाईँले सुरुको लिरिक्स यति रहेको छ, यो दुईवटा दुई लाइन हुन्छ, एउटा चाहिँ नेपाली अर्को इङ्ग्लिस। र तपाईँले यहाँनिर कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईँले यो लिरिक्स सबभन्दा पहिले लेख्नुपर्ने हुन्छ आफ्नो नोटमा। त्यसपछि तपाईँले यहाँनिर पिक्सेल ल्याब एपमा आउनुहोला। पिक्सेल ल्याबमा तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो तपाईँहरूले यहाँनिर न्यू टेक्स्ट रहेको छ, यसलाई तपाईँले दुईचोटि क्लिक गर्नुभयो भने तपाईँको यो टेक्स्ट एडिट हुन्छ। र तपाईँले भर्खर कपी गर्नुभएको टेक्स्टलाई यहाँनिर क्लिक गरेर पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गरिसकेपछि तपाईँको यहाँनिर हेर्नुहोला, टेक्स्ट त यस्तो टाइपको आएको छ। म तपाईँहरूलाई दुईवटा स्टेप चाहिँ सिकाउँछु, ताकि तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। र यस्तो आइसकेपछि अब हामीले यसको लागि चाहिँ फन्ट चुज गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँ यहाँनिर फन्टमा आउनुहोला। फन्टमा आइसकेपछि तपाईँको यो चाहिँ अलरेडी फन्टमा हुन्छ, यो चाहिँ तपाईँहरूले चुज गर्नुहोला, एमआरएन्ट बोल्ड भन्ने चुज गर्नुहोला। त्यसपछि तपाईँले यो चुज गरिसकेपछि अब तपाईँ फेरि फन्टमा आउनुहोला। र तपाईँले यहाँ जुन तपाईँको यो इङ्ग्लिस फन्ट रहेको छ यसलाई मात्रै सेलेक्ट गर्नुहोला यो माथिबाट। र तपाईँले यसको लागि ब्लगर भन्ने चाहिँ फन्ट राख्न सक्नुहुन्छ, तपाईँले अगाडिकै फन्ट राख्दा नि हुन्छ। मैले चाहिँ यो दुईवटा फरक फरक फन्ट राखेको छु। त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एलाइन रहेको छ, एलाइनमा तपाईँले यो बिचको क्लिक गरिदिनुहोला, ताकि तपाईँको यो चाहिँ मिलेर सेन्टरमा बस्नेछ। यसपछि तपाईँले यहाँनिर स्पेसिङ रहेको छ, लाइन स्पेसिङ चाहिँ तपाईँले क्लिक गर्नुहोला। र यो लाइन स्पेसिङ अलिकति घटाउनु भयो भने तपाईँको दुईवटा लाइनको बिचमा स्पेस घट्नेछ। हेर्न सक्नुहुन्छ यतिको राख्नुहोला र यसलाई ओके गर्न सक्नुहुन्छ। यसपछि तपाईँले यहाँनिर स्टोक रहेको छ, स्टोकमा क्लिक गर्नुहोला, यसलाई इनेबल गर्नुहोला। र तपाईँले यहाँनिर ब्ल्याक कलर चुज गर्न चाहिँ नबिर्सनुहोला। यति भइसकेपछि यसलाई ओके गर्नुहोला र स्याडोमा जानुहोला, यसलाई पनि इनेबल गरिदिनुहोला। र तपाईँको यो ब्लर रेडियस चाहिँ यसलाई घटाएर तपाईँले 5 बनाइदिनुहोला। यसपछि हाम्रो टेक्स्टको काम लगभग सकिसकेको छ। अब तपाईँहरूले यो ब्याकग्राउन्डमा भएको कलरलाई हटाउनु पर्ने हुन्छ, त्यसको लागि तपाईँले यहाँनिर यो अप्सनमा क्लिक गर्नुहोला, ट्रान्सप्यारेन्टमा क्लिक गर्नुहोला। ट्रान्सप्यारेन्टमा क्लिक गरेपछि तपाईँको ब्याकग्राउन्ड हटिसकेको छ। र तपाईँले यसपछि यहाँ सेभ भन्ने बटनमा क्लिक गर्नुहोला, सेभ एज इमेजमा क्लिक गर्नुहोला। र तपाईँको यो पिएनजी ठिक छ, त्यसपछि तपाईँको क्वालिटी डिफल्ट रहेको छ, यसलाई तपाईँले छेउको एरोमा क्लिक गरेर अल्ट्रामा यसलाई सेभ टु ग्यालेरी गरिदिनुहोला। यसपछि तपाईँको यहाँनिर केही एड आउन सक्छ, यो एड चाहिँ तपाईँले हेर्नु पर्दैन। यसपछि हेर्न सक्नुहुन्छ म तपाईँलाई यहाँनिर देखाउँछु। तपाईँले यहाँनिर पिक्सेल ल्याब फोल्डरमा मैले अलरेडी भर्खर बनाएको यहाँनिर आइसकेको छ। अब तपाईँले नेक्स्ट स्टेपहरू कसरी गर्ने भन्दाखेरि, तपाईँ फेरि तपाईँले अगाडि नै पिक्सेल ल्याबमा जानुहोला। पिक्सेल ल्याबमा गइसकेपछि तपाईँले सिम्पल रहेको छ, अब हामीले केही गर्नु पर्दैन। जुन टेक्स्ट तपाईँले अघि लेख्नु भएको थियो यसलाई डबल क्लिक गर्नुहोला र यसलाई तपाईँले यसरी इरेज गर्नुहोला। इरेज गरिसकेपछि तपाईँ जुन लिरिक्स लेख्नु भएको छ त्यो सेकेन्ड लिरिक्स यसरी कपी गर्नुहोला। र यसलाई कपी गरिसकेपछि तपाईँले यहाँनिर आएर सिम्पली पेस्ट गरिदिनुहोला। पेस्ट गरिसकेपछि यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँको यहाँनिर सम्पूर्ण कुराहरू एकदम ठिक छ। अब तपाईँहरूले सिम्पली यहाँनिर लाइन स्पेसिङ चाहिँ अलिकति मिलाइदिनुपर्ने हुन्छ, किनभने यहाँनिर हाम्रो टाँसिएको छ एकदमै। र लाइन स्पेसिङ मिलाइसकेपछि फेरि तपाईँले यहाँनिर सेभ बटनमा क्लिक गरेर सेभ एज इमेज गर्नुहोला र यसलाई अल्ट्रामा राखेर यसलाई सेभ गर्न सक्नुहुन्छ। सेम प्रोसेस तपाईँहरूले हरेक फोटोको लागि, हरेक लिरिक्सको लागि तपाईँले बनाउन सक्नुहुन्छ। मेरो चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मैले भर्खर बनाएको यो दुईवटा फोटो रहेको छ। तपाईँले यही तरिकाले सम्पूर्ण लिरिक्स चाहिँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी लेखेको कारणले मैले चाहिँ त्यो डिलिट गरिदिएको छु। अब हामी सिधै एडिटिङतर्फ लाग्नेछौँ। एडिटिङको लागि साथीहरू हामीले चाहिँ यसको लागि क्यापकट एप युज गर्न गइरहेको छौँ। क्यापकट एपमा आउनुहोला। सम्पूर्ण लिरिक्स तपाईँले पिक्सेल ल्याबमा रेडी पारिसकेपछि क्यापकट एपमा आइसकेपछि तपाईँले यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। क्यापकट एपमा आइसकेपछि तपाईँ यहाँनिर फोटोजमा जानुहोला। फोटोजमा गइसकेपछि तपाईँले आफ्नो फादरको फोटो युज गर्न सक्नुहुन्छ, वा तपाईँले फादर्स डेलाई रिफ्लेक्ट गर्ने फोटोहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यसको लागि 12 फोटो चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ मसँग केही फोटोहरू रहेको छ कलेक्सन, जुन चाहिँ तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर 12 फोटो सिलेक्ट गर्न गइरहेको छु। 12 फोटो तपाईँले यसरी सिम्पली सेलेक्ट गर्नुहोला र तपाईँले यसलाई एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर लास्टमा तपाईँले तलतिर फर्म्याट भन्ने पाउन सक्नुहुन्छ। फर्म्याटमा क्लिक गर्नुहोला।
फर्मेटमा क्लिक गरिसकेपछि तपाईले यहाँ नयाँ इस्टु 16 सिलेक्ट गर्नु होला। यसपछि तपाईले हरेक फोटोलाई सिलेक्ट गरेर यसरी जूम गर्नु होला ताकि तपाईको यो चाहिँ स्क्रिनमा फिट हुनेछ। भिडियोलाई कृपया स्किप नगर्नु होला ताकि तपाईले हरेक स्टेप मज्जाले एकचोटीमै बुझ्न सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ स्क्रिनमा हरेक फोटोलाई चाहिँ यसरी जूम गरेर फिट गर्दिसकेछु। तपाईले पनि यसरी नै जूम गरेर स्क्रिनमा फिट गर्नु होला। तपाईले यो हरेक फोटोहरूलाई चाहिँ यसरी जूम गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ ताकि तपाईको एनिमेसन एकदमै राम्रो खालको बन्नेछ र तपाईको फोटो चाहिँ एकदम फुल स्क्रिन देखिनेछ। तपाईले बॉडीको पार्टहरूलाई नकाटिने गरी यसरी चाहिँ जूम गर्न सक्नुहुनेछ। ओके, तपाईले हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण फोटोहरूलाई जूम गरेर फिट गरिसकेको छु। अब हामीले सबभन्दा पहिले चाहिँ यसको फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यही भएर तपाईले सबभन्दा पहिलेको फोटोलाई तपाईले सिलेक्ट गर्नु होला। यो फोटोको लागि तपाईले 1.6 सेकेन्ड चाहिँ ड्युरेसन राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 1.6 सेकेन्ड राखिसकेको छु। यसपछिको अर्को फोटो सिलेक्ट गर्नु होला। यो फोटोलाई तपाईँले 1.5 सेकेन्ड बनाउनु होला। यसपछिको अर्को फोटो सिलेक्ट गर्नु होला। यो फोटोलाई तपाईँले 1.9 सेकेन्ड बनाउनु होला। यसपछिको फेरि अर्को फोटोलाई सिलेक्ट गर्नु होला। यसलाई तपाईँले 1.5 सेकेन्ड नै बनाउनु होला। यसपछिको फेरि अर्को फोटोलाई सिलेक्ट गर्नु होला। यसलाई तपाईँले 1.4 सेकेन्ड बनाउनु होला। र फेरि यसपछिको अर्को फोटो सिलेक्ट गर्नु होला। यो फोटोलाई तपाईँले 1.6 सेकेन्ड बनाउनु होला। र यसपछिको फेरि अर्को फोटोलाई सिलेक्ट गर्नु होला। यसलाई तपाईँले 1.5 सेकेन्ड बनाउनु होला। र यसपछिको फोटोलाई फेरि तपाईँहरूले 1.3 सेकेन्ड बनाउनु होला। मैले दिए अनुसारै तपाईँहरूले ड्युरेसनहरू राख्नु होला ताकि तपाईँले सेम टु सेम एनिमेसनहरू पाउन सक्नुहुनेछ। यसपछि तपाईँले अर्को फोटो सिलेक्ट गर्नु होला। यो फोटोको ड्युरेसन तपाईँले 2.0 सेकेन्ड राख्नु होला। 2.0 सेकेन्ड राखिसकेपछि यसपछिको अर्को फोटो सिलेक्ट गर्नु होला। यसको लागि तपाईँले 2.1 सेकेन्ड ड्युरेसन राख्नु होला। यसपछि तपाईँले अर्को फोटो पनि सिलेक्ट गर्नु होला र यसको लागि तपाईँले 2.9 सेकेन्ड बनाउनु पर्ने हुन्छ। अलिकति एक स्टेप घटाउनु होला, 2.9 सेकेन्ड पाउन सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले लास्ट फोटोलाई 3.1 सेकेन्ड बनाउनु होला। यति भइसकेपछि तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँलाई अब हेर्न सक्नुहुन्छ यहाँनिर ओभरलेमा क्लिक गर्नु होला। ओभरलेमा क्लिक गरिसकेपछि एड ओभरलेमा क्लिक गर्नु होला। तपाईँले यहाँनिर जति लिरिक्सहरू टाइप गर्नुभएको छ तपाईँले यसरी यहाँनिर एरेन्ज भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सुरुमा यो रहेको छ, त्यसपछि यो रहेको छ। त्यही भएर तपाईँले फर्स्ट लिरिक्स चाहिँ यसरी सिलेक्ट गर्नु होला, एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि यसलाई तपाईँले घटाइदिनु होला। त्यसपछि फेरि अलिकति अगाडि आउनु होला, एड ओभरलेमा जानु होला। यसको लागि चाहिँ मिस्टेक हुँदैन, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मैले फर्स्ट हालिसकेपछि इम्पोर्टेड देखाउँदैछ, त्यही भएर तपाईँको रिपिट हुने चान्स एकदमै कम हुन्छ। त्यसपछि सेकेन्ड सिलेक्ट गर्नु होला, यसलाई पनि तपाईँले यसरी घटाउनु होला। त्यसपछि फेरि अलिकति अगाडि आउनु होला र यहाँनिर एड ओभरलेमा क्लिक गरेर फेरि तपाईँ यहाँनिर थर्डलाई सिलेक्ट गर्नु होला, एडमा क्लिक गर्नु होला। यसलाई पनि तपाईँले यसरी घटाउनु होला। घटाइसकेपछि तपाईँले यहाँनिर एड ओभरलेमा जानु होला। यसपछि तपाईँले फोर्थ सिलेक्ट गरेर एड गर्नु होला। एड गरिसकेपछि तपाईँ फेरि यहाँनिर अलिकति अगाडि आउनु होला, एड ओभरलेमा जानु होला। यसपछिको अर्को फेरि सिलेक्ट गर्नु होला, एड गर्नु होला। एड गरिसकेपछि तपाईँ फेरि अलिकति अगाडि आउनु होला। अलिकति अगाडि आइसकेपछि एड ओभरलेमा जानु होला, अर्को लिरिक्स सिलेक्ट गर्नु होला। यसरी नै तपाईँले सम्पूर्ण लिरिक्सहरूलाई चाहिँ तपाईँको फोटोको ड्युरेसन अनुसार सिलेक्ट गर्नु होला। म सम्पूर्ण लिरिक्सहरू चाहिँ सिलेक्ट गरेर तपाईँहरूलाई म देखाउनेछु। अब तपाईँहरूले लास्ट लिरिक्स रहेको छ, तपाईँहरूले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि हामीले जतिवटा फोटो एड गरेको छ हाम्रो लिरिक्स पनि त्यतिवटै हुन्छ र तपाईँहरूले लिरिक्स एड गर्दाखेरि एउटा लिरिक्स र अर्को लिरिक्स चाहिँ नजुत्ने गरी राख्नु होला। अलिकति बिचमा ग्याप हुनुपर्छ ताकि तपाईँको लिरिक्सहरू चाहिँ एक अर्कामाथि चाहिँ पर्दैन, जसले गर्दाखेरि तपाईँले क्लियर टाइपले लिरिक्स पाउन सक्नुहुन्छ। यसपछि तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि अब हाम्रो तपाईँहरूको लिरिक्स चाहिँ कहाँनिर राख्ने त्यो अनुसार तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नु होला, मेरो यो लिरिक्स चाहिँ यहाँनिर फेस कभर गर्दैछ, म चाहिँ यहाँनिर सार्छु। यसरी नै तपाईँले सम्पूर्ण लिरिक्सहरूलाई चाहिँ तपाईँले यसरी एरेन्ज गर्न सक्नुहुनेछ। एरेन्ज गरिसकेपछि अब हामीले फोटो र लिरिक्स सबैलाई चाहिँ एनिमेसन दिनुपर्ने हुन्छ। अब एनिमेसनको लागि एकदम सजिलो रहेको छ, सबभन्दा पहिले तपाईँले फोटोलाई दिनु होला। फोटोलाई दिनको लागि तपाईँले फोटोलाई सिलेक्ट गर्नु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र तपाईँलाई कुन कुन एनिमेसन मनपर्छ त्यो अनुसार तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई सिम्पल टाइपको चाहिन्छ भने यहाँनिर प्यान लेफ्ट र प्यान राइट चाहिँ तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। जस्तै सबभन्दा पहिलेलाई दिइसकेपछि सेकेन्डलाई यसरी सिलेक्ट गर्नु होला, यसरी नै ब्याक नगरिकन अर्को थर्ड फोटोलाई सिलेक्ट गर्न सक्नुहुनेछ, अर्को चुज गर्नु होला। यसरी नै तपाईँले यो चारवटा एनिमेसन दिँदाखेरि पनि एकदम राम्रो खालको भिडियो चाहिँ बन्नेछ। हेर्न सक्नुहुन्छ मैले चाहिँ चारवटा फोटोलाई दिइसकेको छु। यसरी नै तपाईँले सबै फोटोहरूलाई चाहिँ एनिमेसन दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ चारवटा फोटोलाई दिइसकेको छु। यसपछिको नेक्स्ट फोटोलाई दिनु होला, यसै गरी अर्को फोटोलाई पनि तपाईँले दिन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ मैले चाहिँ अर्को फोटोलाई पनि दिइसकेको छु। त्यसै गरी अर्को फोटोलाई पनि तपाईँले यहाँ भएको कुनै जुम 1 दिन सक्नुहुनेछ। त्यसपछिको अर्को फोटोलाई तपाईँले सिलेक्ट गरेर यसलाई जुम 2 दिन सक्नुहुनेछ। त्यसपछिको अर्को फोटोलाई तपाईँले फेरि सिलेक्ट गर्नु होला र यसलाई तपाईँले बाउन्स 1 दिन सक्नुहुनेछ।
त्यसपछि अर्को फोटोलाई फेरि सिलेक्ट गरेर तपाईहरुले बाउन्स 2 दिन सक्नुहुनेछ। यो चाहिँ तपाईहरुले एउटा 1 दिएपछि 2 चाहिँ दिन नबिर्सनु होला ताकि तपाईको राम्रो एनिमेसन आउनेछ। यति भइसकेपछि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला, ओभरलेमा क्लिक गर्नु होला र तपाईले जुन ओभरले तपाईले लिरिक्स एड गर्नु भएको छ यसलाई पनि तपाईले सुरुमा सिलेक्ट गर्नु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र यसको लागि पनि तपाईले ओभरले चाहिँ सिलेक्ट गर्नुपर्ने छ। यहाँ त यसको लागि एनिमेसन तपाईले छुट्टाछुट्टै सिलेक्ट गर्नु होला। जस्तै सबभन्दा पहिलोलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा पहिलोलाई तपाईले यो एनिमेसन दिनु होला, त्यसपछि तपाईले अर्कोलाई सिलेक्ट गर्नु होला, अर्को सिलेक्ट गरिसकेपछि एनिमेसनमा कोम्बोमा गएर तपाईले यहाँ भएको जुन पनि सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी नै तपाईले अर्कोलाई सिलेक्ट गर्नु होला, थर्डलाई तपाईले सिलेक्ट गरिसकेपछि फेरि कोम्बोमा गएर तपाईले यहाँ भएको तपाईले जुन पनि युज गर्न सक्नुहुनेछ। त्यसैगरी अर्कोलाई सिलेक्ट गर्नु होला, हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी नै सम्पूर्ण फोटोहरू सँगसँगै यो चाहिँ लिरिक्सहरूको चाहिँ एनिमेसन दिन गइरहेको छु। तपाईले पनि यसरी नै सम्पूर्ण लिरिक्सहरूलाई एनिमेसन दिनु होला र त्यसपछि हामी ब्याकग्राउन्ड म्युजिक एड गरेर यसलाई फाइनल रिजल्ट हामी हेर्ने छौँ। यसपछि तपाईँहरूले अर्को फोटोलाई पनि सिलेक्ट गर्नुहोला, त्यसपछि यहाँनिर तपाईँले चेकर स्लाइड 1 दिनुहोला, यसपछिको अर्कोलाई तपाईँहरूले यहाँनिर भएको कुनै पनि एनिमेसन चाहिँ तपाईँहरूले दिन सक्नुहुनेछ। यति भइसकेपछि हाम्रो एनिमेसनको काम पनि सकिसकेको छ। अब हामी ब्याकग्राउन्ड म्युजिक एड गर्न गइरहेको छौँ। ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला, एड अडियोमा जानुहोला, एक्सट्र्याक्टेडमा जानुहोला र तपाईँहरूलाई म यो भिडियोको डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिनेछु। तपाईँहरूले यो भिडियो चाहिँ डाउनलोड गरेर यसलाई सिलेक्ट गर्नुहोला र इम्पोर्ट साउन्ड अन्ली गर्नुहोला। इम्पोर्ट साउन्ड अन्ली गरिसकेपछि तपाईँको हेर्न सक्नुहुन्छ फोटो जहाँसम्म रहेको छ ब्याकग्राउन्ड म्युजिक पनि त्यहाँसम्म आइसकेको छ। अब तपाईँहरूले यहाँ त म तपाईँहरूलाई थोरै प्ले गरेर देखाउँछु कस्तो खालको हाम्रो भिडियो बनेको छ भनेर। ओके, हेर्न सक्नुहुन्छ हाम्रो एकदमै राम्रो खालको एनिमेसन आइसकेको छ, त्यो सँगसँगै हाम्रो लिरिक्स पनि आइसकेको छ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण लिरिक्स चाहिँ एड गरेर राखिसकेको छु। ओके साथीहरू, तपाईँहरूले फाइनली यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र फाइनली यो भिडियोलाई एक्सपोर्ट गर्नलाई माथि एरोमा क्लिक गर्नुहोला र एक्सपोर्टमा क्लिक गर्नु भने तपाईँको यो फोनमा एक्सपोर्ट हुनेछ। र आउने दिनमा पनि यस्तै यस्तै ट्रेनिङ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नु। नेक्स्ट ट्रेनिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।